कति धेरै भाइ हाम्रो फर्स्ट स्नो हो मेरो चाहिँ फर्स्ट स्नो हो है मैले आज हाम्रो बेबीको जेन्डर रिभिल पनि गर्ने भनेर प्लान गरेको छु लेट्स सी हाउ इट गोज है बोय अर अ गर्ल लेट्स सी के हुन्छ भनेर हेलो गाइज गुड मर्निङ म चाहिँ भर्खरै उठेको होइन आज चाहिँ यहाँ बमनमा स्नोफल हुन लागेको छ अनि मेरो चाहिँ फर्स्ट टाइम हो कि स्नोफल म चाहिँ कति एक्साइटेड रातभरि राम्रो सुतान छैन म कतिखेर पर्छ भनेर राति 1 बजे 1:30 बजेको प्रेडिक्सन थियो होइन अनि त्यसपछि त्यतिखेर राम्रोसँग परेन कि झन् रोक्थ्यो अनि सुतेँ म अनि फेरि 4 बजे उठेर नि हेरेको अलिअलि परिरहेको थियो अहिले चाहिँ मजाले परिरहेको छ होइन म देखाउँछु देखिँदैन होला यहाँबाट यहाँ बाहिर होइन स्नो देखिएछ मेरो चाहिँ फर्स्ट टाइम हो कि यति धेरै स्नो देखेको कस्तो मजाले परिरहेको छ अब म बाहिर जान्छु अनि त्यसपछि तपाईँहरूलाई पनि देखाउँछु आइम सो एक्साइटेड कि यस्तो मजाले परेको अब यतिकै जानु भएन यस्तो टन्न लुगा लगाएर जानु पर्यो जाडो होला जस्तो छ क्या बाहिर एकदमै अनि जानु पर्यो यस्तो मजा होला जस्तो छ आउ सो एक्साइटेड मेरो फर्स्ट हो नि त होइन फर्स्ट चाहिँ पनि स्पेसल हुन्छ क्या मान्छेको लागि सो आइ एम भेरी मच एक्साइटेड कि अनि मैले आज हाम्रो बेबीको जेन्डर रिभिल पनि गर्ने भनेर प्लान गरेको छु लेट्स सी हाउ इट गोज होइन त्यस्तो खास केही गर्ने होइन जस्ट हल्का फुल्का अनि लेट्स सी इट्स बोय अर अ गर्ल सो स्टे ट्युन सो मैले चाहिँ टन्न धेरै लुगा लगाइसकेँ होइन अनि म रेडी पनि भइसकेँ सो एक्साइटेड मैले मेकअप सेकअप पनि गरेँ कि हल्का त्यो हुन्छ नि स्नो गर्लबाट इफेक्ट स्नो मेकअप भनेर यस्तो भाइरल भएको थियो त्यस्तै पिङ्क ब्लस त्यो हुन्छ नि चिस लगाएर कोल्ड गर्ल मेकअप अनि मैले कति धेरै लुगा लाग्छु ज्याकेट स्वेटर अनि त्यसपछि फेरि ओभरकोट सो दिस इज माई फुल आउटफिट अब जाम कति धेरै भाइ कति धेरै टेक्छु है मेरो पाइला बनाउनु पर्यो मेरो पाइला कस्तो धेरै परिरहेको छ हमेसा मैले यति धेरै त एक्सपेक्टै गरेको थिइनँ माई गड कस्तो मजाले कति धेरै यो परेको मैले सेतै भइसकेँ हेर्न सक्नुहुन्छ वा सबै सेतै भएको छ कति धेरै परि छ कस्तो मजा आएर मलाई एउटालाई चाहिँ 4 फाल्नु पऱ्यो रे यतिखेर अब म 4 फालेर आउँछु पहिला ओ बाटो ओ कस्तो म कति सेतो भइसक्यो म कति धेरै रेसिड्यु छ कि ओ खै यहाँ देऊ न फोहोर फाल्नु पऱ्यो रे तर आज त फालिदिन्छु म यस्तो राम्रो देखिरहेछ जताततै यस्तो मैले त यति धेरै पर्छ भनेर एक्सपेक्टै गरेको थिइनँ कि अलिअलि पर्छ होला कहिले नपर्ने ठाउँ हो नि त यो सबै कस्तो प्रिटी देखेको कि यो परेर चाहिँ खासै राम्रो ठाउँ त छैन तर पनि everything looks so pretty कत्रो आयो कत्रो परेको जाम न जाऊ न गइ त रास्ता गइ त छ सो हेलो गाइज हामी चाहिँ जेन्डर रिभिल गर्न लागेको अहिले कस्तो मजाले स्नो परिरहेको छ अनि यो चाहिँ हाम्रो फर्स्ट स्नो हो मेरो चाहिँ फर्स्ट स्नो हो होइन अझ घर बाहिर नि यस्तरी स्नो परेको त ओ माई गड मेरो चाहिँ हैन मेरो चाहिँ फर्स्ट स्नो हैन है
So is it a boy or a girl? Let's see के हुन्छ भनेर. औ औ कस्तो परेको. ल ल ल ल. 1 2 पका 3 भन्छ नि. ल 1 2 3. उडायो. Anyway guys, it's a boy. देख्नु भएन कस्तो उडायो कि स्टपमा आएर. कस्तो भागेको तिमी. मन त चाहिन्छ बढी त्यो ट्राई नगर्दैन अब त्यो एकपल्ट बस भयो एउटा एक्टिभिटी भयो त्यो फेरि यही त हो बढी मन त छैन अब त्यही मलाई सिकिसक्यो हातमा गइसकेछ कति बाग्लो परेछ. यो चाहिँ छ होला है 5-6 इन्च 5-6 इन्च छ होला है. आउनु पर्छ छैन होला. ओ पुरै छिर्यो. जुत्ताभित्र छिर्यो. मेरो त बुट लाज मैले त्यही भएर यस्तो खालको छिर्दैन भनेर. छिटो आऊ है. के एकछिन भित्र बसेर आउने हो बाहिर. एकछिन तातो हुन्छ होइन. अनि जुत्ता तार आउनुपर्छ जस्तो छ. ल चिसो भएको मुखैमा हान्यो त. मिठो फोनमा चाहिँ भन काट्दैछु त भर्खर अनि के भने त्यो तरकारी हो.
सो मैले साडी पनि लगाएँ होइन स्नोमा चाहिँ मलाई कस्तो रहर थियो कि साडी लगाएर अरूहरूको फोटो भिडियोजहरू देखेर त्यो रहर पनि पुरा गरेँ मैले आज फर्स्ट टाइम स्नोमा सबै रहर पुरा गरेँ बलिउड टाइपको त्यो हुन्छ नि साडीलाई कुद्ने अहिले म प्रेग्नेन्ट छु त्यही भएर त्यस्तो हुन्छ नि सेक्सी भएर चाहिँ कुद्न चाहिँ मिलेन तर जस गुन्यु चोलो लगाएर भए पनि रहर पुरा गरेँ सो आज चाहिँ एकदमै रमाइलो भयो रुम एकदम मेसी भएको छ जताततै सामानहरू भइरहेको छ सो स्नोफल फर्स्ट टाइम एक्सपिरियन्स इट वाज अमेजिङ होइन एकदमै रमाइलो भयो म र मेरो हस्बेन्ड थियौँ अनि त्यसपछि दुईजना अनि त्यसपछि काइन्ड अफ रोमान्टिक अनि उसको चाहिँ फर्स्ट एक्सपिरियन्स होइन अरे है एकदम एक्सक्लुसिभली भनिरहेको छ उसको चाहिँ फर्स्ट एक्सपिरियन्स होइन अरे मेरो मात्र हो अनि त्यसपछि थ्याङ्क यू सो मच फर वाचिङ आजलाई यति नै तपाईँलाई कस्तो लाग्यो भ्लग भनिदिनु होला यस्तै भ्लग लिएर म फेरि आउने गर्छु अनि लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला थ्याङ्क यू सो मच सी इन द नेक्स्ट भिडियो बाई